हेलो फ्रेन्ड्स, आज हामीले क्लास 11 फिजिक्सको अप्टिक्सबाट एउटा इम्पोर्टेन्ट डेरिभेसन ल्याएको छौँ र यो डेरिभेसन 2 मार्क्समा पनि सोध्ने भएको कारणले गर्दाखेरि 2 मार्क्सको क्वेसनहरू पनि डिस्कस गर्छौँ अनि यो डेरिभेसनलाई पनि हेर्छौँ। क्या डेरिभेसनको क्वेसन चाहिँ के रहेको छ हेरौँ ल। वाट डु यु मिन बाई द क्रिटिकल एङ्गल? त्यो क्रिटिकल एङ्गल भनेर सुनिराख्नु भएको छ। त्यो क्रिटिकल एङ्गल भनेको चाहिँ के हो र टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो भनेर क्वेसन सोधेको छ सुरुमा, होइन? अनि डेराइभ द रिलेसन बिट्विन क्रिटिकल एङ्गल एन्ड रिफ्र्याक्टिभ इन्डेक्स। क्रिटिकल एङ्गल र रिफ्र्याक्टिभ इन्डेक्समा कस्तो खालको रिलेसन छ यसो तपाईँहरूले सुन्दाखेरि पनि म्यू इजिकल टु 1/sin c त्यस्ता खालका केही सुन्नुभएको छ भने त्यसलाई आज हामी डेराइभ गर्छौँ। सुरुमा हामी क्रिटिकल एङ्गल बुझौँ ल। सपोजको लागि यहाँ आएर होइन, अब एउटा ग्लास छ अरे, यो के छ अरे ग्लास, तपाईँहरूलाई थाहा नै छ ग्लास, यहाँ आएर ग्लास छ अरे, अनि ग्लास अनि यो चाहिँ सपोजको लागि एयर छ अरे। अब ग्लास र एयरमा कुन डेन्सर हो कुन रेयर हो तपाईँहरूलाई त छुट्याउन सकिहाल्नुहुन्छ। अब यो भनेको डेन्सर हो, यो भनेको रेयर हो, तपाईँहरूलाई थाहा नै छ। सपोजको लागि चाहिँ यो ग्लासबाट चाहिँ लाइट गयो अरे, लाइट गयो। अब लाइट गएपछि त यो हेर्नु त मिडियम चेन्ज भएको छ भने त यो त के हुन्छ, यसको भेलोसिटीमा पनि चेन्ज आउँछ। भन्नुको मतलब चाहिँ यो रिफ्र्याक्ट हुन्छ। अब यहाँ आएर सुरुमा नर्मल बनाऊँ, यो नर्मल छ अरे। अब यहाँबाट लाइट पठायौँ अरे, लाइट पठाउँदाखेरि चाहिँ यो सर्टसँगले अवे फ्रम द नर्मल भएर जान्छ। तपाईँहरूलाई नर्मल कुरा यो त थाहा भएको कुरा हो नि त, अवे फ्रम द नर्मल गयो। अब यसलाई के भन्छ भन्नु त, अहिले एङ्गल अफ इन्सिडेन्स हो कि होइन, यो एङ्गल अफ इन्सिडेन्स भयो। यसलाई के भन्छ, एङ्गल अफ रिफ्र्याक्सन भन्छ कि भन्दैन, एङ्गल अफ रिफ्र्याक्सन लेख्दै। तर अब यो लाइटलाई चाहिँ मैले होइन हल्का यहाँबाट पठाएँ अरे क्या, यो लाइटलाई चाहिँ मैले यहाँबाट पठाएँ अरे। यो लाइटलाई यहाँबाट पठाएँ भने त यो पनि त अलिकति घटेर आयो नि त, यस्तो आयो। अझै यो लाइटलाई मैले यो एङ्गल अफ इन्सिडेन्सलाई अझै बढाउँदै गयो अरे क्या, यो बढाएको नि त अलिकति यति बढायो अरे। यो बढाउँदाखेरि चाहिँ एङ्गल अफ इन्सिडेन्स बढाउँदाखेरि चाहिँ यो लाइट यहीँबाट पास भयो अरे क्या, यही ग्लासबाटै पास भयो अरे। भन्नुको मतलब चाहिँ यो एङ्गल अफ रिफ्र्याक्सन छ, एङ्गल अफ रिफ्र्याक्सनको एङ्गल चाहिँ 90 डिग्री भयो कि भएन भन्नु त यो कन्डिसनमा हो। यो 90 डिग्री कन्डिसनमा 90 डिग्री भएको कन्डिसनलाई चाहिँ यो एङ्गल अफ इन्सिडेन्स चाहिँ क्रिटिकल एङ्गलसँग बराबर हुन्छ हो। यही एङ्गल अफ इन्सिडेन्सलाई चाहिँ यतिखेर चाहिँ क्रिटिकल एङ्गल भन्छ। अब एकचोटि यसलाई राम्रै फिगर हेरौँ ल। सुरुमा के छ अरे, एउटा ग्लास छ अरे, यो ग्लास भयो होइन, यो ग्लासबाट के भयो अरे, सुरुमा लाइट जान्छ नि त। तर कसरी लाइट जान्छ अरे, यो बढाउँदा गर्दाखेरि यो लाइट चाहिँ यहीँबाट पास हुन्छ क्या, यो लाइट चाहिँ यहीँबाट पास हुन्छ। अब यतिखेर यसलाई एङ्गल अफ इन्सिडेन्स त भन्छ, तर एङ्गल अफ इन्सिडेन्स होइन क्रिटिकल एङ्गल पनि भन्छ क्या यतिखेर। किन त कतिखेर भन्छ अरे, यो एङ्गल अफ रिफ्र्याक्सन चाहिँ 90 हुनु पऱ्यो क्या त्यतिखेर। एङ्गल अफ रिफ्र्याक्सन 90 भयो भने चाहिँ त्यतिखेरको एङ्गल अफ इन्सिडेन्सलाई चाहिँ क्रिटिकल एङ्गल भन्दो रहेछ। यति कुरा बुझ्यो कि बुझिन? तर एउटा मेन कुरा चाहिँ के हो, यो कन्डिसन हुनको लागि चाहिँ डेन्सरबाट रियरमै जानैपर्छ। अब एकचोटि यसलाई लेखौँ ल, लेखेपछि मात्रै मजाले हुन्छ नि त, बुझ्न त बुझ्यो नि। भनेपछि रिफ्र्याक्सन, यो एङ्गल अफ रिफ्र्याक्सन चाहिँ 90 हुनु पऱ्यो अनि डेन्सरबाट रियरमा जानु पऱ्यो, त्यतिखेर भएको एङ्गल अफ इन्सिडेन्सलाई क्रिटिकल एङ्गल भन्छ क्या। बुझि त हो। अब लेखौँ ल। अब मैले यहाँ के लेखेँ भन्नु त, वेन लाइट पासेस फ्रम डेन्सर मिडियम टु रेयर मिडियम, डेन्सर मिडियमबाट रेयर मिडियममा जब लाइट पास हुन्छ त्यतिखेर चाहिँ रिफ्र्याक्टेड एङ्गल इज 90 डिग्री। यो रिफ्र्याक्टेड एङ्गल चाहिँ के हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ। देन द एङ्गल अफ इन्सिडेन्स इज नोन एज क्रिटिकल एङ्गल हो। यतिखेर एङ्गल अफ इन्सिडेन्स जुन भएको हुन्छ त्यसलाई नै चाहिँ के भन्छ, क्रिटिकल एङ्गल भन्छ। यति नै त छ, सिम्पल छ कि छैन भन्नु त, सिम्पल छ। अब यहाँ आएर के क्वेसन हामीलाई डेराइभ अ रिलेसन बिट्विन क्रिटिकल एङ्गल एन्ड द रिफ्र्याक्टिभ इन्डेक्स भनेर भनेको छ कि छैन भन्नु त, रिफ्र्याक्टिभ इन्डेक्स भएको छ। त्यही भएर चाहिँ हामी के लेख्छौँ, म्यू लेख्छौँ। हामीलाई म्यू भनेको के हो, साइन आई बाई साइन आर त हो। तर कतिखेर साइन आई बाई साइन आर लेख्थ्यौँ, जब यो चाहिँ यहाँबाट पास हुन्थ्यो क्या, जब चाहिँ यहाँ आएर एङ्गल अफ इन्सिडेन्स हुन्छ, यहाँ एङ्गल अफ रिफ्र्याक्टेड हुन्थ्यो नि त, हो यतिखेर चाहिँ साइन आई बाई साइन आर गर्थ्यौँ। तर अहिले त लाइट त यताबाट गएको छ कि छैन भन्नु त, लाइट त यताबाट गइरहेछ। त्यही भएर चाहिँ साइन आर बाई साइन आई हुन्छ कि हुँदैन भन्नु त, बुझ्नु पनि मैले पछाडिबाट गएको कारणले गर्दा के। त्यही भएर चाहिँ यसमा चाहिँ के हुँदो रहेछ, अब चाहिँ साइन आर बाई साइन आई हुन्छ। अब यहाँ आएर लेख्नुपर्छ वेयर म्यू इज अ रिफ्र्याक्टिभ इन्डेक्स, आर इज अ एङ्गल अफ रिफ्र्याक्सन अनि आई इज अ एङ्गल अफ इन्सिडेन्स भनेर तपाईँहरूले लेखिहाल्नुहुन्छ, त्यो लेख्नुपर्ने कुरा होइन। अब तपाईँहरूलाई के थाहा छ अरे, हामीलाई चाहिँ के थाहा छ, आर इज इक्वल टु 90 डिग्री भएको छ कि छैन भन्नु त। अहिले त आर भनेको रिफ्र्याक्टेड एङ्गल त कति भएको छ, 90 डिग्री भएको छ, त्यही हो। अनि एङ्गल अफ इन्सिडेन्सलाई चाहिँ के भन्छ अरे, एङ्गल अफ अथवा क्रिटिकल एङ्गल भन्छ कि भन्दैन भन्नु त। त्यही भएर चाहिँ अब वी नो, त्यो चाहिँ वी नो है, यो चाहिँ वी नो यो भएको हुन्छ नि त। अथवा एट क्रिटिकल कन्डिसन चाहिँ के हुँदो रहेछ, आर इजिकल टु 90 डिग्री हुँदो रहेछ। त्यसो भने म्यू इजिकल टु साइन 90 भयो कि भएन हुनु त, आर भनेको त 90 भएको कारणले गर्दा 90 डिग्री आयो। अब साइन आईलाई चाहिँ के लेख्न पाइँदो रहेछ, साइन आई भनेको त साइन सी बराबर हुँदो रहेछ नि त। त्यही भएर साइन सी लेखिदिन्छौँ, किन भन्दाखेरि आई इजिकल टु सी भएको हुन्छ यहाँ आएर चाहिँ, रिजन यो चाहिँ। अब यो साइन 90 भनेको त तपाईँहरूलाई कति थाहा छ, यति पनि भन्नुपर्छ र। साइन 90 भनेको 1 हो,
साइन सी भएको भएन भन्नु त हो यही चाहिँ हाम्रो के अरे रिलेसन बिट्विन रिफ्र्याक्टिभ इन्डेक्स एन्ड द क्रिटिकल एङ्गल यहाँनिर अलिकति देखिएन छ साइन 90 भनेको त 1 हो साइन सी भनेको साइन सी जस्तोको त्यस्तै लेखेँ साइन 90 को ठाउँमा 1 लेखेको अब यही चाहिँ के अरे रिफ्र्याक्टिभ इन्डेक्स र क्रिटिकल एङ्गलको रिलेसनहरू हो अब हामीलाई क्वेसनले त के सोधेको छ सुरुमा अर्को टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो भनेर पनि क्वेसन सोधेको छ कि छैन भन्नु त अब टोटल इन्टरनल रिफ्लेक्सन पनि हेर्दिउँ ल यो तपाईँहरूलाई थाहा नै छ सुरुमा ग्लास बनाएको भनेर ग्लास लेखिहालेँ होइन यो के हो एयर मिडियम हो अब क्रिटिकल एङ्गल त भयो नि त क्रिटिकल एङ्गल त यहाँसम्म भयो तर मैले यो क्रिटिकल एङ्गललाई पनि अझै बढाएँ अरे क्या यो बढाउँदै गर्दाखेरि चाहिँ लाइट चाहिँ यही मिडियमबाट ट्रान्सफर हुन्छ क्या मतलब चाहिँ यही के अरे यो डेन्सर मिडियमबाटै लाइट ट्राभल भयो भने चाहिँ यतिखेरको कन्डिसनलाई चाहिँ के भन्छ टोटल इन्टरनल रिफ्लेक्सन भन्छ रिफ्लेक्सन भएको नि त रिफ्र्याक्सन भएको हो त होइन नि त त्यही भएर सेम रिफ्लेक्सन भनेको त यहीँबाट ठुकेर आउनु हो नि त बाहिर गयो भने मात्रै त रिफ्र्याक्सन हो एउटा मिडियमबाट अर्को मिडियममा जाँदैन नि त सेम मिडियमबाट फिर्क्यो भने चाहिँ लाइटलाई के भन्दो रहेछ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ अब टोटल इन्टरनल रिफ्लेक्सनबाट धेरै कुरा क्वेसन सोध्छ धेरै क्वेसनहरू सोध्छ अब सुरुमा हेरौँ ल यो यसको फिगर बनाइदिउँ अब सपोजको लागि हामीले यो एङ्गल अफ इन्सिडेन्स चाहिँ क्रिटिकल एङ्गलभन्दा धेरै हुनु पऱ्यो भन्नुको मतलब चाहिँ आई इज ग्रेटर देन सी एङ्गल अफ इन्सिडेन्स चाहिँ क्रिटिकल एङ्गलभन्दा धेरै भयो भने चाहिँ यो लाइट चाहिँ के हुँदो रहेछ सेम मिडियमबाट ट्राभल हुँदो रहेछ हो यतिखेरको कन्डिसनलाई चाहिँ के भन्छ त भन्दाखेरि टोटल इन्टरनल रिफ्लेक्सन भन्छ तपाईँहरूलाई थाहा भइहाल्यो होइन अब यहाँ आएर टोटल इन्टरनल रिफ्लेक्सन भयो अब यो साइन आई अनि यो साइन आर भयो साइन आई र साइन आर त यस्तो हुन्छ नि त यो एङ्गल अफ रिफ्र्याक्सन यहाँदेखि नाप्ने भयो यति भयो होइन अब यहाँबाट क्वेसन आउँछ क्वेसन चाहिँ के आउँछ त भन्दाखेरि डायमन्ड चाहिँ किन ओभर धेरै चम्किन्छ भन्ने त्यस्तो क्वेसन आउँछ क्या डायमन्ड चाहिँ किन चम्किन्छ त भन्दाखेरि डायमन्डमा चाहिँ लाइट पास भइसकेपछि यही रिफ्लेक्ट भएको भइ गर्छ क्या यता यता गएर कता कता गएर यो लाइट चाहिँ यत्तिकै रिफ्लेक्ट हुन्छ क्या मतलब सेम मिडियममा गएर सेम मिडियममा रिफ्लेक्ट भएको कारणले गर्दाखेरि यो लाइट चाहिँ धेरै चम्किएको हो अब डायमन्ड चाहिँ धेरै चम्किएको किनभने त टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ डायमन्डमा त्यही भएर भन्ने अनि अर्को एउटा के क्वेसन पनि सोध्छ भन्दाखेरि नेटहरू चलाउँदाखेरि हामी के युज गर्छौँ फाइबरको केबल युज गर्छौँ नि त फाइबरमा के हुन्छ ग्लासहरू हुन्छ क्या सानो थिन ग्लास कम्प्युटर पढ्ने हुनुहुन्छ भने थिन ग्लासले फाइबर बनेको हुन्छ क्या अब यो थिन ग्लासमा पनि के हुन्छ यो थिन ग्लासमा पनि टोटल इन्टरनल रिफ्लेक्सन एप्लाई हुन्छ क्या त्यही भएर चाहिँ यो फाइबरमा चाहिँ एकदमै फास्ट लाइट ट्राभल भएको त्यही कुरा लेखिदिने अनि यति गरिसकेपछि चाहिँ हाम्रो 4 मार्क्स आउँछ होइन अब 2 मार्क्सको क्वेसनहरू टोटल इन्टरनल रिफ्लेक्सनबाट यही आउने हो यस्तै क्वेसन आउने हो अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थोक हानिदिनु धन्यवाद।